नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। दक्षिण पूर्वी मोरङको सबैभन्दा ठूलो पशु बजारको रूपमा चिनिँदै आएको दोहमना बजार सुविधा सम्पन्न बनेको छ। रङ्गेली नगरपालिका 9 स्थित दोहमना बजारमा निर्माण भएको सुविधा सम्पन्न पशुपक्षी बजारको उद्घाटन गरी नगरपालिकालाई हस्तान्तरण गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको नेपाल लाइभ स्टक सेन्टर इनोभेसन आयोजनाद्वारा निर्मित पशुपक्षी बजारको शनिबार भव्य समारोहका बीच उद्घाटन गरी रङ्गेली नगरपालिकालाई हस्तान्तरण गरिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाद्वारा निर्मित पशुपक्षी बजारको उद्घाटन गरी नगरपालिकालाई हस्तान्तरण गरिएको हो। सो पशुपक्षी बजारको कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले उद्घाटन गरेका थिए। सो अवसरमा बोल्दै मन्त्री भुसालले देशभरका 161 वटा गाउँ तथा नगरपालिकामा पशु स्वास्थ्य प्रयोगशाला राख्ने सरकारले योजना बनाएको बताए। उनले सो बजारलाई पशु स्वास्थ्य केन्द्र आवश्यक देखिएकाले मन्त्रालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाए। बजारमा बिक्री वितरण गर्नका लागि ल्याइने पशुपक्षी स्वस्थ भई नभएको भन्ने विषयमा ध्यान दिनुपर्ने बताउँदै त्यसका लागि आवश्यक संरचना निर्माण गर्न मन्त्रालयका तर्फबाट सक्दो सहयोग गर्ने उनले बताए। निजी क्षेत्रबाट सञ्चालित कृषि उपज थोक तथा खुद्रा बजारसँग समन्वय विषयक 2 दिने गोष्ठी पोखरामा सम्पन्न भएको छ। कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र हरिहर भवन ललितपुरको आयोजनामा सञ्चालित कार्यक्रममा निजी थोक तथा खुद्रा बजारका सञ्चालकहरूले निजी क्षेत्रले सरकारले गर्ने काम गरेर उत्पादक र उपभोक्ता बीच पुलको काम गरे पनि सरकार निजी क्षेत्र मैत्री बन्न नसकेको गुनासो गरेका छन्। उनीहरूले सरकारको कृषि नीति स्पष्ट नभएका कारण कृषिमा परनिर्भरता घट्न नसकेको र बजारीकरणमा समस्या देखिएको बताएका छन्। उनीहरूले निजी क्षेत्रका बजारलाई जग्गा वा भाडामा सहुलियत, चिसियान केन्द्र स्थापना सहयोग, उत्पादनमा अनुदान, बिउ प्रविधि लगायतको सुविधा दिन सके उत्पादन समेत बढ्ने सुझाव दिए। कार्यक्रममा बोल्दै कृषि तथा भूमि व्यवस्था मन्त्रालय गण्डकी प्रदेशका सचिव सहदेव हुमागाईले निजी क्षेत्रका बजारको भूमिका महत्त्वपूर्ण रहेको चर्चा गरे। उनले सहकार्यबाट सरकारलाई पनि काम गर्न सहज हुने बताउँदै आगामी दिनमा सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर आयात प्रतिस्थापन गर्न उत्पादन र बजारीकरणमा जोड दिने बताए। गोष्ठीमा 1.5 दर्जन भन्दा बढी निजी कृषि बजारका सञ्चालकहरूको सहभागिता रहेको थियो। सिराहामा आइतबार सन्त कबीरको 626औं जन्म जयन्ती मनाइएको छ। सिराहा नगरपालिका वडा नम्बर 11 भलुवाई निवासी महात्मा राम दयाल साहेब तथा ग्रामवासीको आयोजनामा कबीर पथका साधु सन्त महन्त प्रवचनी बुद्धिजीवी नागरिक समाज लगायतको सहभागितामा सन्त कबीरको 626औं जन्म जयन्ती मनाइएको छ। कबीर जन्म जयन्तीको अवसरमा कबीर दर्शन संसारमै भिन्न रहेको, सत्य, अहिंसा, प्रेम र एकता प्रवर्धनमा केन्द्रित रहेको उनका अनुयायी तथा आयोजक महात्मा राम दयाल साहेब बताउँछन्। समझदारी, जिम्मेवारी, इमानदारी र बहादुरी आत्मसात गरी सहज र सरल जीवन जिउन उत्प्रेरित गरेको महात्मा राम दयाल साहेबको भनाइ छ। मानवीय एकता, सामाजिक समानता, कुरीति विरुद्ध भण्डाफोर र प्राणीमा सद्भावको वृद्धि आजको आवश्यकता रहेको महात्मा राम दयाल साहेबले बताए। समाज विकृत भइरहँदा कबीर साहेबको दर्शनलाई परिपक्वताका साथ अपनाउँदै समाजलाई सभ्य बनाउनु पर्ने जरुरी रहेको उनको भनाइ छ। प्राज्ञिक विद्यार्थी परिषद नेपाल तनहुले जिल्लाकै पहिलो विज्ञान कलेज मानिएको पराशर कलेज परिसरमा सरसफाई कार्यक्रम आयोजना गरेको छ। व्यास 4 स्थित दमौलीमा आयोजना गरिएको सरसफाई कार्यक्रममा बोल्दै व्यास नगरका प्रमुख वैकुण्ठ न्युपानेले परिषदले मासिक रूपमा नगर सरसफाई कार्यक्रम, रक्तदान, स्वास्थ्य शिविर र विभिन्न सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दा नगरवासीका लागि अनुकरणीय र उदाहरणीय कार्य भएको बताए। यसैगरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल गण्डकी लुम्बिनी संयुक्त प्रदेशका अध्यक्ष युवराज बरालले प्राज्ञिक विद्यार्थी परिषदले सामाजिक, आर्थिक र धार्मिक पक्षको सुधारका लागि विभिन्न रचनात्मक, सृजनात्मक र अतुलनीय योगदान पुर्याएको बताए। यस्तै व्यास 4 का वडा अध्यक्ष मनबहादुर गुरुङले समाजको विकासको रूपान्तरण स्वयं आफैबाट हुनुपर्ने बताए। व्यक्ति बाहिरी आवरणबाट मात्रै सुकिलो र चम्किलो भएर हुँदैन, तन, मन र वचन सदैव सफा, सकारात्मक सोच र सुदृढ राख्न जरुरी हुने बताए। कार्यक्रम प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय उपाध्यक्ष पुष्पराज खतिवडाले सञ्चालन गरेका थिए भने सभापतित्व प्राज्ञिक विद्यार्थी परिषद व्यास नगरका व्यवस्थापक भाग्यशाली ढुङ्गानाको सभापतित्वमा सम्पन्न भएको थियो।
देशमा देखिएको आर्थिक मन्दी र सहकारीमा देखिएका समस्याप्रति सहकारीका सदस्यहरूलाई उत्तरदायी बनाउन बागलुङमा 4 तारे युवा क्लब CYC नेपालले जागौं जगाउँ र जोगाउँ अभियान सञ्चालन गरेको छ। अनिया अन्तर्गत बागलुङ नगरपालिका वडा नम्बर 13 भलेबासमा क्लबले सहकारी शिक्षा तथा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेको छ। CYC बचत तथा ऋण सहकारीको साझेदारीमा सम्पन्न कार्यक्रममा CYC बचत ऋण तथा सहकारी बलेवा सदस्य सेवा केन्द्रका सञ्चालक तथा शेयर सदस्य, महिला स्वास्थ्य स्वयंसेविका लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा CYC नेपाल तथा CYC साकोसका अध्यक्ष चण्डी प्रसाद शर्मा पौडेलले सहकारी शिक्षा तथा वित्तीय साक्षरताका बारेमा प्रशिक्षण दिएका थिए। कार्यक्रममा बचतको महत्व, पैसाको सही प्रयोग, ऋणको सही व्यवस्थापन, जोखिम न्यूनीकरण, सकारात्मक सोच लगायतको बारेमा प्रशिक्षण दिएको थियो। पौडेलले CYC सहकारीको बारेमा जानकारी गराउँदै सहकारीमा ढुक्क भएर कारोबार गर्न आग्रह गरे। देशमा आर्थिक मन्दी छाएको, जनता सक्रिय नभएकाले सक्रिय बनाउन, उत्पादकत्व बढाउने तथा सहकारी तथा वित्तीय क्षेत्रमा देखिएको समस्या समाधान गर्न, सहकारीका सदस्यलाई उत्तरदायी बनाउन, संस्था र सदस्यप्रतिको दूरी टाढा रहेकाले दूरी कम गर्न एवं सदस्यले संस्था मेरो हो भन्ने भावनाको विकास गर्न जागौं जगाउँ जोगाउँ अभियान सञ्चालन गरेको पौडेलले बताए। म्याग्दीको सदरमुकाम बेनी स्थित खुला मञ्चमा भएको गण्डकी प्रदेश स्तरीय परम्परागत खुल्ला छेलो प्रतियोगिताको उपाधि पर्वतले जितेको छ। गण्डकी प्रदेश खेलकुद परिषदको आयोजनामा भएको गुरगुरे ठेलो प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय उपाधि पर्वतले जितेको हो। म्याग्दीसँगै पर्वत र बागलुङका 11 जना खेलाडी सहभागी भएको छेलो प्रतियोगितामा पर्वतबाट सहभागी भएका किरण विक प्रथम, राजेन्द्र हमाल द्वितीय र निशान बोहरा तृतीय भएका छन्। जिल्ला खेलकुद विकास समिति म्याग्दीको समन्वय भएको प्रतियोगितामा उपाधि विजेता खेलाडीलाई ट्रफी, मेडल र प्रमाणपत्र सहित क्रमशः नगद रु 25,000, रु 15,000 र रु 10,000ले पुरस्कृत गरिएको थियो। उपाधि विजेतालाई बेनी नगरपालिकाका मेयर सुरत केसी, प्रदेश खेलकुद परिषद गण्डकी प्रदेशका सदस्य एवं यस प्रतियोगिता संयोजक युगेन्द्र शेरचन र जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दिनेश केसी लगायतले विजेतालाई पुरस्कार वितरण गरेका थिए। सामुदायिक विद्यालय र निजी विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूलाई रेड क्रस सम्बन्धी ज्ञान दिलाउने उद्देश्यका साथ युवा रेड क्रस सर्कल गठन गर्ने कार्य धमाधम चलिरहेको छ। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाको नयाँ नेतृत्व चयन भएपछि यति बेला रेड सर्कलले विद्यालयमा पुगेर युवा रेड क्रस सर्कललाई एउटा अभियानकै रूपमा अगाडि बढाइएको नेपाल रेड क्रस सोसाइटीका कोषाध्यक्ष जीवननाथ शर्माले बताए। बागलुङ नगरपालिकाको कालीगण्डकी आवासीय माध्यमिक विद्यालय, धवलागिरी बहिरा आवासीय विद्यालय, कालिका कन्या माध्यमिक विद्यालय, चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुल, गुराँस शिक्षा सदन लगायत 14वटा विद्यालयमा युवा रेड क्रस सर्कल गठन भइसकेको शर्माले बताए। विद्यालयमा अध्ययनरत विद्यार्थीलाई पढाइका साथसाथै सामाजिक र व्यवहारिक बनाउने उद्देश्यका साथ रेड क्रस जस्तो पवित्र संस्थामा जोड्ने नयाँ अभियान सुरुवात भएको नेपाल रेड क्रस सोसाइटी जिल्ला सभापति जगन्नाथ आचार्यले बताए। रेड क्रसले ल्याएको अभियानमा विद्यार्थीहरूले सक्रियताका साथ भाग लिएर युवा रेड क्रस सर्कलको काम, कर्तव्य र अधिकारबारे चासो लिनुका साथै समितिमा बसेर काम गर्न थालेको कालीगण्डकी आवासीय माध्यमिक विद्यालयका भाइस प्रिन्सिपल सुरेन्द्र साकीले बताए। नेपाल रेड क्रसले विद्यालय स्तरमा गठन गर्न सुरुवात गरेको युवा रेड क्रस सर्कलले विद्यार्थीलाई सामाजिक र व्यवहारिक बनाउन मद्दत पुग्ने हुँदा यो अभियान प्रभावकारी हुने आम अभिभावकको भनाइरहेको छ। मोरङको रङ्गेली नगरपालिका 1 स्थित भव्य बिर्तामा वित्तीय साक्षरता सम्बन्धी 1 दिने सचेतनाका लागि शान्तिपूर्ण र्यालीको आयोजना गरिएको छ। लघु वित्त संरक्षण तथा प्रवर्धन समिति रङ्गेली नगरपालिकाका मोरङद्वारा भएको कार्यक्रममा सखरदिना प्रहरी चौकीदेखि भव्य बिर्ता चोकमा हटियासम्म पुगेर र्याली कोण सभामा परिणत भएको थियो। कोण सभामा लघु वित्त के हो, यसको महत्त्व के हो र अहिलेको अवस्थामा यसको आवश्यकता कस्तो छ भन्ने विषयमा जनता र समुदायमा प्रश्न पार्नका लागि शान्तिपूर्ण र्यालीको आयोजना गरिएको जीवन विकासका कर्सिया शाखा प्रबन्धक गायत्री पोखरेलले बताए। बैंकको पैसा जनताको हो, कर्जा तिरे घट्छ, नतिरेमा बढ्छ, भ्रम फैलाउनेलाई कारबाही गर, उद्यमशीलता विकास अहिलेको निकास हो, योजना बनाई खर्च गरौँ, लघु वित्त हाम्रो सहारा हो जस्ता नारा सहितको प्लेकार्ड सहित सहभागीहरूले बजार समेत परिक्रमा गरेका थिए। कार्यक्रममा जीवन विकासमा आबद्ध कर्सिया, रङ्गेली, रामचोक, अमाही, भव्य बिर्ता तथा बाहुनी शाखाका सदस्य, सरोकारवाला, बुद्धिजीवी तथा सहयोगी युवाहरूको उल्लेख्य सहभागिता रहेको थियो। कपिलवस्तु भैरासङ्घको पहलमा कपिलवस्तु नगरपालिकाको आर्थिक सहयोगबाट श्री तौलेश्वरनाथ संस्कृत विद्यालयमा सञ्चालन भएको बहिरा कक्षाको कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले उद्घाटन गरेका छन्। बहिरा कक्षाको उद्घाटन गर्दै नगर प्रमुख सुदीप पौडेलले साधारण विद्यार्थीहरूका तुलनामा विशेष गरी शिक्षा अन्तर्गतका बालबालिकाहरूको शैक्षिक विकासका लागि नगरपालिकाले विशेष चासोका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। चालु आर्थिक वर्षमा कपिलवस्तु नगरपालिकाको 2,50,000 सहयोगको अनुदान सहयोगमा 25 जना बालबालिकाहरूलाई बहिरा साङ्केतिक भाषा तथा कक्षा सञ्चालन हुँदै आएको छ।
नगर प्रमुख पौडेलले कपिलवस्तु नगरपालिका क्षेत्रमा सामुदायिक विद्यालयमा माध्यमिक शिक्षासम्मका लागि कुनै पनि बहानामा शुल्क उठाउन नपाइने नीति आफूहरूले पूर्ण रूपमा लागू गरेको बताए। यसमा नगरपालिकाबाट विद्यालयको आवश्यकताको आधारमा 52वटै विद्यालयहरूलाई वार्षिक अनुदान दिँदै आएको नगर प्रमुख पौडेलले बताए। बहिरा विद्यार्थीहरूले भोग्नु परेको पीडालाई कपिलवस्तु बहिरा संघका अध्यक्ष रिङ्कु अग्रहरी र बहिरा विद्यार्थीहरूले नगर प्रमुख पौडेललाई सांकेतिक भाषामा दोभाषी मार्फत जानकारी गराएका थिए। सो अवसरमा कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष मोहम्मद जाहिद खाँ, अधिकारकर्मी रवि ठाकुर, श्री तैलेश्वरनाथ संस्कृत माविका प्रधान अध्यापक पुजारी प्रसाद कुर्मी, नेपाल प्रेस युनियन कपिलवस्तुका सभापति गोपाल भण्डारी, दोभाषी अञ्जली अग्रहरी लगायतको उपस्थिति रहेको थियो। पर्वतको जलजला गाउँपालिकामा रातारात मानिसको शव जलाउने र व्यवस्थापन गर्ने घाट गायब हुन थालेका छन्। रातको समयमा कालीगण्डकी नदीबाट निर्माण सामग्री चोरी निकासीले मानव शव जलाउने घाट समेत उत्खनन भएका हुन्। रातको समयमा घाटहरूबाट नदीजन्य निकासीले घाट नै गायब हुने गरेको जलजला गाउँपालिकाका स्थानीयले बताएका छन्। गाउँपालिका 8 मा रहेको खनिया घाट स्थित फर्से धाइरिङको घाट उत्खननका क्रममा हराएको हो। कालीगण्डकीको किनारामा रहेको घाटमा शव लिएर आउँदा ड्याम बनाएर बालुवा निकासी भएका कारण शव व्यवस्थापन गर्न समस्या परेको स्थानीय सूर्य केसीले बताए। शव लिएर आउँदा घाट खनेर ड्याम बनाइएका कारण शव जलाउन नपाएको केसीले बताए। 2078 असार 20 गते सर्वोच्च अदालतले कालीगण्डकी नदी निकासामा रोक लगाएर परमादेश जारी गरेको भए पनि पर्वतमा कार्यान्वयन भएको छैन। बरु जथाभावी चोरी निकासीले अहिले नदी किनारामा रहेका घाट समेत दिनदिनै हराउन थालेका छन्। अव्यवस्थित नदीजन्य निर्माण सामग्री गिट्टी बालुवा उत्खनन र निकासीले नदी किनारामा बस्ती घाट सरकारी पूर्वाधार विद्यालय र कृषि उपज केन्द्र समेत जोखिममा परेको जलजला 8 का हरिबहादुर खत्रीले बताए। रामेछापको खानादेवी गाउँपालिका 3 सितखाका कल्याण खत्रीले बाख्रा पालन व्यवसायबाट राम्रो आमदानी गर्न थालेका छन्। 3 वर्ष अघि सुरु गरेको सो व्यवसायले उनलाई राम्रो प्रतिफल दिन सुरु गरेको छ। 38वटा बाख्राबाट सुरु गरेको खत्रीको 5 पाण्डव कृषि एन्ड पशुपन्छी फार्ममा 3 वर्षमा झण्डै 90वटा बाख्रा पाठा पुगेका छन्। नियमित रूपमा खसी बोका बिक्री पनि भइरहेका छन्। उनले अहिले वार्षिक 3 लाख बढी कमाई गर्न थालेका छन्। फार्म बढ्दै गएकाले अब आमदानी पनि बढ्ने उनको विश्वास छ। खत्रीले फार्ममा अहिले जमुनापारी, खरी, बयर क्रस र स्थानीय जातका बाख्रा छन्। उनले बाख्रा फार्ममा हालसम्म करिब 27 लाख लगानी गरेका छन्। खोर निर्माण कम्पाउन्ड बाख्रा खरिद लगायतमा उनको खर्च भएको छ। आधुनिक तरिकाले बनाइएको खोरमा 400 बढी बाख्रा अट्ने क्षमता छ। अहिले खोरमा रहेका बाख्रा मात्रै 15 लाख बढीका छन्। मोरङको कटहरी गाउँपालिका 4 स्थित खैरबनामा 2039 सालमा स्थापना भएको श्री आधारभूत विद्यालय खैरबनाले आफ्नो 41औं स्थापना दिवस मनाएको छ। विद्यालयको प्राङ्गणमा एक कार्यक्रमको आयोजना गर्दै 41औं वार्षिक उत्सव मनाइएको हो। कार्यक्रमको प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष देवराज चौधरी, विशिष्ट अतिथि सीतादेवी राजवंशी, गाउँपालिकाका अधिकृत रोहणी आचार्य, शिक्षा शाखा प्रमुख द्रोण प्रसाद पोखरेल, विराटनगर फाउन्डेसन टेबल नम्बर 10 का भास्कर सोही, समाजसेवी विद्यानन्द माझी, शम्भु सापकोटा, विद्यालयका प्रधानाध्यापक बलबहादुर बस्नेत, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिपेन्द्र मुसहर, शिक्षक शिक्षिका, अभिभावक, स्थानीय लगायतको समेत उपस्थिति रहेको थियो। विद्यालयले कक्षागत प्रथम, द्वितीय र तृतीय हुने छात्र छात्राहरूलाई कलम, कापी, पेन्सिल, ज्यामिति बक्स लगायत सामग्री वितरण गरेको थियो। अभिभावकहरूको भेलामा विद्यालयको प्रतिवेदन विद्यालयका प्रधानाध्यापक बलबहादुर बस्नेतले प्रस्तुत गरेका थिए। स्वच्छ समाजका लागि सामाजिक अभियानलाई दाताहरूले जमिन खरिद गर्न आर्थिक सहयोग गरेका छन्। बुट्टाबारी निवासी समाजसेवी दाताराम लक्ष्मी तिमिल सिन्हा तथा बिर्तामोड स्थित दिल्ली सुनिता ओली परोपकारी फाउन्डेसनले अभियानलाई सहयोग गरेका हुन्। तिमिल सिन्हाले 50,000 र फाउन्डेसनले 25,000 प्रदान गरेका हुन्। शुक्रबार एक संक्षिप्त कार्यक्रमका बीच उक्त रकम अभियानका अध्यक्ष गणेश ढुङ्गानालाई उनीहरूले प्रदान गरेका हुन्। असहाय गरिब तथा दीनदुखीहरूका लागि आश्रय निर्माण गर्ने उद्देश्यले लामो समयदेखि बजार क्षेत्रमा रहेका फोहोर सङ्कलन गर्दै अभियन्ता गणेश ढुङ्गाना हिँडिरहेका छन्। पानीका बोतल, प्लास्टिक सहितका अन्य फोहोरहरू सङ्कलन गर्दै त्यो बिक्री गरेर असहाय गरिबलाई राख्नका लागि आश्रम बनाउन ढुङ्गाना लागि परेका छन्। आश्रम निर्माण गर्न अर्जुनधारा 11 मा 1 कट्ठा जग्गा बैना गरिसकेका ढुङ्गानाले बताए। त्यही जग्गा खरिदका लागि दाताहरूले अहिले सहयोग गर्दै आइरहेको पनि उनले बताए। अभियन्ता ढुङ्गानाले फोहोर सङ्कलन गरेको देखेर दाताहरूले सहयोग गरेका हुन्। पवित्र उद्देश्यले अभियान थालेको कार्यमा सबैले सहयोग गरिदिन अभियन्ता ढुङ्गानाले आग्रह गरेका छन्। धार्मिक पर्यटकहरूको रोजाइमा पर्ने सङ्खुवा सभाको मनोकामना मन्दिर क्षेत्रमा देश विदेशदेखि श्रद्धालु भक्तजनहरू आउने गरे पनि सार्वजनिक शौचालयको अभाव रहँदै आएको छ। त्यसैलाई मध्यनजर गर्दै श्री भैरवी दल गुल्म खाँदबारीले सार्वजनिक शौचालय निर्माण कार्य सुरु गरेको छ। मन्दिर क्षेत्रमा शौचालय नभएका कारण टाढा टाढाबाट आउने आगन्तुक श्रद्धालु भक्तजनहरू शौचालय प्रयोग गर्नका लागि झाडी खोज्नुपर्ने बाध्यता अन्त्य गर्ने उद्देश्यले खाँदबारी नगरपालिकाको सहयोग र श्री भैरवी दल गुल्म खाँदबारीका सेनाहरूको श्रमदानमा हाल मन्दिर क्षेत्रमै सार्वजनिक शौचालय निर्माण सुरु गरिएको हो। मन्दिर क्षेत्रमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई समस्या नहोस् भनेर शौचालय निर्माणमा सहयोग गर्दै आएको र 1 महिनाभित्रमा निर्माण पूरा गरी मन्दिर व्यवस्थापन समितिलाई हस्तान्तरण गर्ने योजना रहेको भैरवी दल गुल्म खाँदबारीका गुल्मपति लक्ष्मण खड्काले जानकारी दिए।
सल्यानको बनगाड कुपिण्डे नगरपालिका 1 सल्लेरी बजारको गौरवको आयोजनाको रूपमा रहेको लिफ्ट खानेपानीको शनिबार परीक्षण गरिएको छ। आर्थिक वर्ष 2077-78 मा शिलान्यास भएको उक्त आयोजना विवादास्पद बनेपछि समयमै बजारवासीलाई खानेपानी पुर्याउन नसकेको जनाइएको छ। शनिबार खानेपानी आयोजनाको परीक्षण तथा निरीक्षण गर्न प्रमुख जिल्ला अधिकारी वेद प्रसाद पोखरेल समेत पुगेका थिए। कोषाध्यक्ष शिवा एरीले अब महिलाका दुःख हराएकोमा खुसी प्रकट गरिन्। प्रशिक्षणका क्रममै बजारवासी, फिल्ड प्राविधिक राजेश वली, इन्जिनियर विपन गेवाली, स्थानीयवासी, सुरक्षा निकायहरूको उपस्थित रहेको थियो। सल्ली बजारको खानेपानी समस्या हल भएकोमा व्यापारी भूपाल खड्काले खुसी समेत व्यक्त गरे। 624 घरधुरीलाई एक घर एक धाराको लक्ष्य अनुरूप पानी सुविधा पुर्याउने भनिएको छ। 1 लाख घनमिटर र 75,000 घनमिटरका 2 ट्याङ्की, 1200 मिटर पाइपलाइन, 28 फिट गहिराई इनारको काम सम्पन्न भइसकेको छ। 190 मिटर उचाइमा 4 मिनेटमा 1000 लिटर पानी जम्मा हुने गरेको छ। हालसम्म 2 करोड 5 लाख खर्च भइसकेको छ भने योजना सम्पन्न हुँदासम्म 3 करोड बजेट खर्च हुने अनुमान गरिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 मा निर्माण हुने वडा कार्यालय भवनको शिलान्यास गरिएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाका प्रमुख सचेतक प्रदीप यादव र वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंहले संयुक्त रूपमा हिन्दू धर्म संस्कृति अनुसार पूजापाठ गर्दै वडा कार्यालय भवनको शिलान्यास गरेका हुन्। शिलान्यास गर्दै पर्सा निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सांसद पनि रहेका यादवले भवन निर्माणसँगै वडा कार्यालयबाट हुने सेवा प्रवाहमा सहजता आउने विश्वास व्यक्त गरे। आफ्नै भवन भएपछि हाल पुरानो पूर्वाधार सहितको साँघुरो भवनबाट सञ्चालित वडा कार्यालयबाट सेवाग्राहीले भोगिरहेको शास्तिको पनि अन्त्य हुने उनले बताए। वैभव वीरगञ्जको सपनालाई साकार पार्न आफूलाई नगरवासीको साथको खाँचो रहेको बताउँदै उनले भने, मेरो कल्पना अनुसारको वैभव वीरगञ्ज बनाउन मलाई नगरवासीको साथको खाँचो छ। विगतमा 1 वर्षमा मैले महानगरमा रहेको प्रणालीगत समस्यालाई समाधान गरे। अब विकास निर्माणको कामलाई गति दिन्छु। परिवानीपुर सहितका सम्पूर्ण ग्रामीण वडालाई प्रमुख बजारसँग जोडेर सडकदेखि अन्य आवश्यक पूर्वाधारको काम पनि छिटै अगाडि बढ्छ। कार्यक्रममा वडा अध्यक्ष राधाकृष्ण शाह रौनियार, निवर्तमान वडा अध्यक्ष हबिब मिया लगायत स्थानीय बुद्धिजीवी, समाजसेवी र विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। महानगरको नगरस्तरीय 1 करोड 7 लाख रुपैयाँ बजेटमा बन्न लागेको वडा कार्यालय भवन निर्माणको ठेक्का दिव्य स्रोतै आस्था जेबी वीरगञ्जले पाएको छ। शिलान्यास भएको मितिदेखि 9 महिनाभित्र निर्माण सम्पन्न हुने 2 तले भवनमा 12 वटा कोठा हुनेछन्। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला शाखा तनहुले दुर्व्यसन त्यागौं सेवामुखी बनौं भन्ने मूल नाराका साथ अन्तर्विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिता आयोजना गरेको छ। विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवसको अवसरमा आबु खैरोनी गाउँपालिकाका कुल 8 विद्यालयका विद्यार्थीहरू उक्त वक्तित्व कला प्रतियोगितामा सहभागी भएका छन्। कार्यक्रममा बोल्दै आबु खैरोनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमालले विद्यार्थी, शिक्षक र अभिभावकको त्रिपक्षीय सम्बन्ध प्रगाढ हुन सके वैज्ञानिक र व्यवहारिक शिक्षा दिन सकिने बताए। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय तनहुका प्रमुख अवधेश विष्टले विद्यार्थीहरूलाई विद्यालयको ज्ञानमा मात्र सीमित नराखी अन्य सामाजिक एवं व्यवहारिक क्रियाकलापमा सहभागी गराउन अनिवार्य भएको बताए। वर्तमान अवस्थामा विद्यालय र कलेज लेभलका विद्यार्थीहरू लागू औषधमा आबद्ध भएका, दुर्व्यसनमा अज्ञानबाट फस्दा अकालमा ज्यान गुमाउनु परेको बताए। प्रहरी प्रमुख अवधेश विष्टले कृष्ण प्रणामी युवा परिषदले समाजमा उदाहरणीय र अनुकरणीय कार्य गरेको भन्दै प्रशंसा व्यक्त गरे। उक्त वक्तित्व कला प्रतियोगितामा फ्युचर स्टार बोर्डिङ स्कुलकी छात्रा रिया केसी प्रथम, मर्स्याङ्दी बाल ज्योति बोर्डिङ स्कुलकी छात्रा सौरभी श्रेष्ठ दोस्रो, रामशाह माविका छात्र आयुष भट्ट तेस्रो तथा सनराइज आवासीय माविका छात्रा दिया पौडेलले सान्त्वना स्थान हासिल गरेका थिए। श्रीकृष्ण प्रणामी मन्दिर चारपानेको प्राङ्गणमा 1 दिवसीय युवा जागरण तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल कोशी प्रदेश जिल्ला कार्य समिति झापाको आयोजना र प्रारम्भिक समिति चारपानेको व्यवस्थापनमा उक्त कार्यक्रम गरिएको हो। युवा परिषद नेपाल राष्ट्रिय अध्यक्ष जगदीश चन्द्र शर्माको प्रमुख आतिथ्यता तथा जिल्ला कार्य समिति झापाको अध्यक्ष टहलदास ओलीको अध्यक्षतामा भएको प्रशिक्षण कार्यक्रममा युवा सन्त नवीन कृष्ण शास्त्री, युवा परिषदका पूर्व राष्ट्रिय अध्यक्ष मातृका प्याकुरेल र वर्तमान राष्ट्रिय अध्यक्ष जगदीश चन्द्र शर्माले सहजीकरण गरेका थिए। चारपाने युवा परिषद अध्यक्ष वासु पाण्डेले स्वागत गरेको कार्यक्रममा कोशी प्रदेश अध्यक्ष अनिल ढुङ्गानाले औचित्यमाथि प्रकाश पारेका थिए। कार्यक्रमको सञ्चालन युवा परिषद झापा उपाध्यक्ष समर्पण खतिवडाले गरेका थिए। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले यातायात निकट सङ्घ संस्था बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। यातायात तथा अटो व्यवसायका क्षेत्रमा देखा परेका समस्या र यसका समाधान कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष तुलसीराम नेउपानेले जानकारी दिए। उनले भन्सार क्षेत्रमा हुने चोरी, पैठारी, मर्मत सम्हार लगायतमा भ्याड जस्ता समस्यामा सबै गम्भीर हुन आवश्यक रहेको बताउँदै मिलेर गुणस्तरीय सेवा प्रवाह गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा सहभागी यातायात तथा ढुवानी र अटो व्यवसायले गाडी मर्मत सम्हारको समस्यामा एकरूपता
ल्याउन दर रेट तोक्नुपर्ने तथा भ्याट र भन्सार क्षेत्रमा भएको चोरी पैठारीबारे सामूहिक रूपमा सरोकारवाला निकायलाई जानकारी दिन आवश्यक पहल गर्नुपर्ने सुझाव दिए। यस अवसरमा नेपाल अटो मेकानिक्स व्यावसायिक महासङ्घका अध्यक्ष जनार्दन गैरीले मूल्यमा एकरूपता कायम गरी गुणस्तरीय सेवामा जोड दिनुपर्ने बताए। कार्यक्रममा पश्चिम यातायात व्यवसायी समितिका उपाध्यक्ष लक्ष्मण गैरे, गुल्मी यातायात प्रणालीका प्रतिनिधि ज्ञानहरि सापकोटा, बुटवल यातायात प्रणालीका रामशाही, ढुवानी व्यवसायी समितिका अध्यक्ष जित बहादुर भाट, देउराली यातायात प्रणालीका मुक्तिराम मरासिनी, पश्चिम नेपाल बस व्यवसाय प्रणालीका उपाध्यक्ष प्रेम चौहान, बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका सल्लाहकार टङ्क पोखरेल, ज्योति भण्डारी, केवल यादव, प्रेम फौदार, महासचिव ध्रुव भुसाल लगायतले आफ्नो भनाइ राखेका थिए। बटुवा र यात्रुलाई लक्षित गर्दै बिर्तामोड मुक्ति चोक स्थित दुर्गा परिसरमा निशुल्क शरबत पानी वितरण गरिएको छ। बिर्तामोड 1 स्थित भगवान चोकमा रहेको 5 तारे होटेल द किङ्सबरी र 7 हर्स क्यासिनोले शनिबारदेखि निशुल्क चिसो शरबत पानी तथा खाजा वितरण थालेको हो। हरेक प्राणीका लागि पानी अत्यावश्यक भए पनि बजार क्षेत्रमा बटुवा तथा यात्रुले सहज रूपमा पानी पिउन नपाउने भएकाले सामाजिक उत्तरदायित्व वहन गर्दै निशुल्क चिसो शरबत पानी तथा खाजा वितरणको अभियान थालिएको होटेल द किङ्सबरीका सञ्चालक प्रकाश गौतमले जानकारी दिए। अत्याधिक गर्मी बढेपछि पानीको प्यास लागेका सबैलाई निशुल्क रूपमा फलफुलको जुस, बरफ र शुद्ध जारको पानी सहित शरबत बनाएर वितरण थालिएको होटेलका अपरेसन म्यानेजर विश्वदेव ढुङ्गेलले बताए। निशुल्क पानी वितरणको काम सोमबारसम्म चल्ने पनि उनले जानकारी दिए। होटलले राम्रो कामको सुरुवात गरेको भन्दै बटुवा तथा व्यवसायीले प्रशंसा गरेका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।